दरबार हत्याकांड त्यत्रो हो तर हत्याकांड को बारे में हत्याकांड हो भनेर अथवा जे हो त्यसरी मान्छेले बोल्न पनि आँट गरेन। दिपेन्द्रलाई आरोप लगाउने प्लट अन्तर्गत को आरोप अगाडि बढ्यो। दिपेन्द्रले बाबु आमा भाई बहिनी समेत वंश विनाश गरे भन्ने हल्ला चलाइयो। त्यसकै पछि मन लागेर होस् कि नलागेर होस् समाज कुद्यो, अन्तर्राष्ट्रिय जगत कुद्यो। किनभने अन्तर्राष्ट्रिय जगतलाई अरू कुराको अर्थ पनि थिएन, महत्त्व पनि थिएन, त्यसकारण त्यसकै पछि कुद्यो। यथार्थ के हो भन्ने उसलाई सरकारको विषय पनि थिएन, कतिलाई थाहा थियो होला कतिलाई थाहा थिएन होला, बुझ्न चाहिँ सबैले भइहाल्थ्यो।